नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईँहरूले एचए स्टाफ नर्सको लाइसेन्सको तयारी गराउनु भएको छ र सिएमए अनामी र एचए र स्टाफ नर्सको लोकसेवाको तयारी गराउनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। सबै प्रदेशको लागि चाहिँ यो भिडियो धेरै महत्त्वपूर्ण रहेको छ। मात्र सेवा सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ र आजको यो भिडियो मोडल सेट चाहिँ एक रहेको छ र जुन चाहिँ क्वेसन दिएको हुन्छ त्यसको अप्सनको बारेमा पनि एक्सप्लेनेसनको साथ चाहिँ तपाईँहरूलाई यस भिडियोमा पाउनुहुनेछ। र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट। क्वेसन नम्बर एकमा चाहिँ रहेको छ, वाट इज द फुल फर्म अफ एफसिएचभी? एफसिएचभीको फुल फर्म चाहिँ के हो? जसको चाहिँ एन्सर रहेको छ ए, फिमेल कम्युनिटी हेल्थ भलुन्टियर। चाहिँ हुन्छन्। र अब यसको फुल फर्मको बारेमा चाहिँ थाहा भयो। अब यो कहिले डे चाहिँ मनाइन्छन्? एफसिएचभी डे इज सेलिब्रेटेड इन 5 डिसेम्बर। कुन डेको चाहिँ मनाइन्छ भने सोधिन्छन्, भनेको 5 डिसेम्बरको चाहिँ मनाइन्छन् एफसिएचभी। अर्को रहेछ, एफसिएचभी इज सेलेक्टेड बाई, क्वेसन सोध्छ कसले सेलेक्टेड गर्छ भने मेम्बर अफ मदर ग्रुप्स। मदर ग्रुप्सको चाहिँ मेम्बरले चाहिँ सेलेक्टेड गर्छन् एफसिएचभी भन्ने कुरा। यो एफसिएचभी के हो भने गाउँघरमा स्वयंसेविकाहरू हुन्छ नि, जुन अस्पतालमा इपिआईमा सहयोग गरिदिन्छन् भने इम्युनाइजेसन खोपको बेलामा जुन घर घर गएर चाहिँ इन्फर्मेसन दिन्छन् उनीहरूलाई एफसिएचभी चाहिँ भनिन्छन्। अर्को रहेछ, एफसिएचभी प्रोग्राम चाहिँ स्टार्टेड कहिले भयो त? 2045-46 विक्रम सम्बन्धमा चाहिँ स्टार्टेड भयो। सुरु सुरुमा 27 जिल्लाबाट चाहिँ स्टार्ट भयो। 2045-46 चाहिँ स्टार्ट भयो र सुरुमा 27 जिल्लाबाट चाहिँ स्टार्ट भयो। अब जुन चाहिँ मेम्बर अफ मदर ग्रुप्सको लागि हुन्छन् सेलेक्सन गर्नको लागि एफसिएचमा, त्यो कतिजना कम्तीमा हुनुपर्छ भने 11 चाहिँ माउन्टेनमा, ठिक छन्, 15 हिल्ली रिजनमा र 21 इन कहाँ हुन्छन्, 21 तराई रिजनमा भन्ने कुरा। माउन्टेन भनेको हिमालमा 11, 15 पहाडमा, 21 तराईमा र 15 एटलिस्ट हुनु नै पर्यो। अलराउन्डर सोध्यो भने केही दिएको छैन, हिल्ली दिए छैन, माउन्टेन दिए छैन, तराई दिए छैन भने परजना चाहिँ हुनु नै पर्यो। क्वेसन नम्बर दुईमा रहेको छ, ट्रान्सपोर्ट इन्सेन्टिभ इज गिभेन टु मदर इन हिली रिजन। अब ट्रान्सपोर्ट इन्सेन्टिभ चाहिँ के हो भने त्यो ट्रान्सपोर्ट खर्च चाहिँ दिन गरिन्छन्। किन भनेको डेलिभरी गराउनको लागि हेल्थ पोस्टमा त्यो खर्च चाहिँ दिन्छन् कि बच्चाहरू र आमाको चाहिँ स्वास्थ्यमा कुनै पनि हानि नपुर्योस् भनेर। अब तिनीहरूको प्रोत्साहन गर्नको लागि भन्ने कुरा भनेको हेल्थ पोस्टमा डेलिभरी सबैजनाको होस् भनेर त्यसको प्रोत्साहन गर्नको लागि ट्रान्सपोर्ट इन्सेन्टिभ चाहिँ दिने गरिन्छन्, ट्रान्सपोर्ट खर्च। अब त्यो खर्च कति दिने गरिन्छन्? हिली भनेको पहाडमा, अब माउन्टेनको छुट्टै हुन्छन्, हिलीको चाहिँ छुट्टै हुन्छन्, तराईको चाहिँ छुट्टै रहेको छ। अब हिली रिजनमा सुध्यो भने 2000, तराई रिजनमा सुध्यो भने 1000 र माउन्टेनमा सुध्यो भने 3000। माउन्टेनमा सुध्यो भने कति दिने? 3000। अब यहाँ हेर्न सक्नुहुन्छन्, ट्रान्सपोर्ट इन्सेन्टिभ फर मदर माउन्टेन रिजनमा 3000, हिली रिजनमा 2000 र तराईमा चाहिँ 1000। अब यो चाहिँ किन गरिन्छन्? गभर्मेन्ट फर इन्क्रिजिङ इन्स्टिट्युसनल डेलिभरी, इन्स्टिट्युसनल डेलिभरी बढी होस् भन्ने कुराको लागि यो चाहिँ प्रोग्राम ल्याएको हो। अर्को रहेछ क्वेसन नम्बर तिनमा रहेको छ, विच वन इज नट इन्क्लुडेड इन पोस्ट कर्भ फङ्सन अफ म्यानेजमेन्ट? यो पोस्ट कर्भ जुन फङ्सनको चाहिँ फङ्सन हो, पोस्ट कर्भ के हो? फङ्सन हो। के को? म्यानेजमेन्टको। यो पनि सोधिन्छन्, पोस्ट कर्भ केसँग रिलेटेड छ? म्यानेजमेन्टसँग रिलेटेड छन्। जुन चाहिँ कसले दिएको थियो भने लुथर गुलीले दिएका थिए।
अब यो भनिरहेछ यो पोस्ट कर्वको फुल फर्म हुन्छन्, कुन चाहिँ पर्दैन नट इन्क्लुडेड, कुन चाहिँ पर्दैन जुन अप्सनमा दिएको छ। अब पीबाट चाहिँ के हुन्छन्, प्लानिङ हुन्छन्, ओबाट चाहिँ अर्गनाइजिङ हुन्छन्, यसबाट स्टाफिङ हुन्छन्, डीबाट डाइरेक्टिङ हुन्छन्, सिओबाट कोअर्डिनेटिङ हुन्छ, आरबाट रिपोर्टिङ हुन्छन्, बीबाट बजेटिङ हुन्छन्। अब हेर्नु, पीबाट प्लानिङ दिएछ, ओबाट अर्गनाइजिङ दिएछन्, अनि आरबाट रिपोर्टिङ हुन्छन्, रिकर्डिङ हुँदैन, त्यही भएर यसको आन्सर के हुन्छन्, सी हुन्छन्। ठिक छ, अब एक्सप्लेनेसनमा हेर्न सक्नुहुन्छ पोस्ट कर्व चाहिँ कसले दिएका थिए भने लुथर गुलिकले दिए, कहिले 1937 AD दिएका थिए। अब यो फर्स्ट स्टेप सोध्यो भने कुन हुन्छन्, भनेको प्लानिङ हुन्छ, म्यानेजमेन्टको फर्स्ट फङ्सन कुन हो भने प्लानिङ हो, ओबाट अर्गनाइजिङ हुन्छन्, यसबाट स्टाफिङ हुन्छन्, डीबाट डाइरेक्टिङ, सीबाट कोअर्डिनेटिङ, आरबाट रिपोर्टिङ र बीबाट चाहिँ बजेटिङ हुन्छन्। क्वेश्चन नम्बर 4 रहेको छ, सिरिन्ज एन्ड ग्लासवेयर इज बेस्ट स्टरलाइज बाई, सिरिन्ज एन्ड ग्लासवेयर इज बेस्ट स्टरलाइज बाई, चाहिँ सिरिन्ज र जुन ग्लास हुन्छन् चाहिँ बेस्ट स्टरलाइज गर्ने मेथड कुन हो भनेर सोधिरहेछ भने हट एन्ड हट एयर ओभन, हट एयर ओभन चाहिँ बेस्ट हो, जसको लागि कति टेम्परेचर र कति टाइममा चाहिँ छोडिन्छ भने यदि 100, यो पनि क्वेसन सोध्ने गर्छन्, 150 डिग्री सेन्टिग्रेडको लागि 150 मिनट नै छोड्नुपर्छ। ठिक छ, मिनट टाइम हो, र 160 डिग्री सेन्टिग्रेड छ भने 60 मिनट भनेको 1 घन्टा, 1 आवर चाहिँ छोड्नुपर्छ। र 170 दियो भने धेरैजनाले साथीहरूले कन्फ्युज हुन्छन्, 170 दियो भने कति, 1 घन्टा नै छोड्नुपर्छ। र 180 दियो भने 30 मिनट, 30 मिनट भनेको आधी घन्टा चाहिँ टाइम चाहिँ राखिन्छन्, यो पनि क्वेसन सोध्ने गर्छन्। अब हट एयर ओभन बेस्ट चाहिँ शार्प इन्स्ट्रुमेन्ट भने धरिलो हतियार हुन्छ नि, धरिलो, जसको लागि हट एयर ओभन चाहिँ बेस्ट मेथड चाहिँ मानिन्छन्। र अझै अझै पनि चाहिँ यो सिरिन्जको लागि, ग्लासको लागि, र अर्को शार्प इन्स्ट्रुमेन्ट भयो, टेस्ट ट्युब भयो, होइन, फ्लेस भयो, क्रिम भयो, ओइल्स भयो, भेस्लिङ भयो, यो सबैको लागि चाहिँ कुन हो भने लिक्विड पाराफिन पनि क्वेसन सोधेको छ। लिक्विड पाराफिन भनेको केबाट गरिन्छ भने हट एयर ओभनबाट गरिन्छन्, यो सबै कुराहरू केबाट गरिन्छन्, हट एयर ओभनबाट चाहिँ गरिन्छन्। स्टरलाइजेसनको बारेमा केही महत्त्वपूर्ण चाहिँ टर्महरू बुझिहालौँ, जस्तै स्टरलाइजेसन कुनबाट केबाट आएको, कुन भाषाबाट भनेको लेटिन वर्डबाट चाहिँ आएको। ठिक छ, र अब स्टरलाइजेसन भनेको चाहिँ के हो, डिफिनिसन सोध्यो भने एउटा के हो, प्रोसेस हो जसमा चाहिँ के गरिन्छ, मेड फ्री फ्रम माइक्रो अर्गनिजम, माइक्रो अर्गनिजमलाई किल गर्ने गर्छन्, जसभित्र स्पोर आउनुपर्छ, यो स्पोरलाई पनि स्टरलाइजेसन विधिले स्पोरलाई पनि किल गर्ने गर्दछन्, जहाँ स्पोरले चाहिँ दियो भने स्पोरलाई पनि किल गर्छ भने स्टरलाइजेसन बुझ्नु होला। ठिक छ, द प्रोसेस बाई हुइच एन आर्टिकल आर मेड फ्री फ्रम माइक्रो अर्गनिजम विथ इन्क्लुड द देयर स्पोर, स्पोरलाई पनि एउटा स्टरलाइजेसनले किल गर्छन्। र अर्को रहेछ डिकन्टामिनेसन, डिकन्टामिनेसन यो चाहिँ के हो भने द प्रोसेस बाई हुइच रिमुभ द इन्फेक्सियस मेटेरियल एन्ड अनवान्टेड मेटेरियल, यो इन्फेक्सियस मेटेरियललाई चाहिँ के गर्छन्, हटाउने मात्र गर्दछन्, जसलाई के भन्छन्, डिकन्टामिनेसन भनिन्छन्। अर्को रहेछ एन्टिसेप्टिक, एन्टिसेप्टिक भनेको सबस्टान्स हो जुन चाहिँ के को लागि प्रयोग गरिन्छन्, एन्टिसेप्सिसको लागि प्रयोग गरिन्छन्। एन्टी अब सेप्सिस के हो भन्ने कुरा, यो चाहिँ के हुन्छ, माइक्रो अर्गनिजमलाई किल गर्छन्, यहाँ हेर्न सक्नुहुन्छ, एन्टी सेप्सिस भनेको के हो, माइक्रो अर्गनिजमलाई के गर्छन्, डिस्ट्रोय भनेको किल गर्ने गर्दछन्, कुन ठाउँको, लिभिङ सर्फेस, लिभिङ सर्फेस भनेको जीवित चाहिँ जुन जस्तै हातमा हुन्छन् त्यो जीवित भनेको लिभित सर्फेसमा चाहिँ जुन मेथडद्वारा चाहिँ किल गर्ने गरिन्छ माइक्रो अर्गनिजमलाई एन्टिसेप्सिस भनिन्छन्, अनि एन्टिसेप्सिसबाट जुन युज गरिन्छ नि त्यो मेथड एन्टिसेप्टिक हो, एन्टिसेप्टिक हो। ठिक छ, ठिक त्यस्तै
अब डिसइन्फेक्सन के हो अनि डिसइन्फेक्टेन्ट के हो। डिसइन्फेक्सन भनेको यो प्रक्रिया हो जसले चाहिँ माइक्रोनजनलाई किल गर्छन् यो नन लिभिङ सर्फेसमा, जस्तै ब्रेन्च भयो, टॉयलेट भयो, यस्तो यस्तो ठाउँमा जहाँ नन लिभिङ सर्फेस हुन्छन्, त्यस्तो ठाउँमा जुन केमिकल प्रयोग गरेर हामीले माइक्रो अर्गनमलाई किल गर्छौँ हामीहरू, त्यसलाई डिसइन्फेक्सन भन्यो प्रक्रियालाई। अनि जुन केमिकल युज हुन्छ नि त्यसलाई डिसइन्फेक्टेन्ट भनिन्छन्। त्यो सम्पूर्ण केमिकललाई, जस्तै क्रिसोल भयो नि, त्यो क्रिसोलले कोलेराको जुन स्टुल हुन्छ त्यसलाई मार्छन्। जुन अनि त्यसपछि बिटाडिनकै को लागि भन्छन्, एन्टिसेप्टिसको लागि प्रयोग गरिन्छ नि घाउ सफा गर्नको लागि, त्यो एन्टिसेप्टिक चाहिँ के हो, सबस्टान्स हो, ठिक छ। अनि जुन प्रक्रिया हुन्छन् त्यसलाई एन्टिसेप्सिस, र अर्को चाहिँ डिसइन्फेक्सन भनेको यो प्रक्रिया हो, र डिसइन्फेक्टेन्ट भनेको जुन केमिकल सब्सटान्स हामी युज गर्छौँ त्यो डिसइन्फेक्टेन्ट हो। अर्को टर्मोलोजीमा रहेछ 8मा ब्याक्टेरेमिया। ब्याक्टेरेमिया भनेको ब्याक्टेरिया, याद राख्नु होला, ब्याक्टेरेमिया भनेको ब्याक्टेरेमिया भने ब्याक्टेरेमिया भनेको ब्लडमा चाहिँ ब्याक्टेरिया देखा पर्नुलाई के भनिन्छन्, ब्याक्टेरेमिया भनिन्छन्। अनि टक्सेमिया भनेको टक्सिन प्रेजेन्ट इन ब्लडमा, टक्सिन भने टक्सेमिया, इमिया भनेको ब्लड हुन्छ, अनि टक्सिन भनेको टक्सिन प्रेजेन्ट हुनु ब्लडमा, जसलाई के भन्छन्, टक्सेमिया भनिन्छन्। अर्को रहेछ सेप्टिसेमिया। सेप्टिसेमिया भनेको एमिया आयो नि, सेप्टिसेमिया। अब सेप्टिसेमियामा के हुन्छ नि, ग्रोथ हुन्छन्, डेभलपमेन्ट हुन्छन्, मल्टिप्लिकेसन हुन्छन्, के को, ब्याक्टेरियाको, केमा, ब्लडमा भनेको ग्रोथ हुनु, डेभलपमेन्ट हुनु, मल्टिपल हुनु, के को, ब्याक्टेरियाको, ब्लडमा, जसलाई के भन्छन्, सेप्टिसेमिया भनिन्छन्, ठिक छन्। सेप्टिसेमिया भन्छन्, ब्याक्टेरेमिया पनि भयो, टक्सेमिया पनि भयो, सेप्टिसेमिया पनि भयो। अब ब्याक्टेरियो एस्टेटिक भनेको के हो, ब्याक्टेरियो एस्टेटिक, ब्याक्टेरियो साइडल, दुईवटा हुन्छ, यसमा कन्फ्युजन होला। ब्याक्टेरियो एस्टेटिक र ब्याक्टेरियो साइडल, साइडल भनेको चाहिँ किल गर्छन्, के गर्छन्, किल गर्छन् ब्याक्टेरियालाई। ब्याक्टेरियो एस्टेटिक भनेको ब्याक्टेरियालाई के गर्छन्, किल गर्छन्, जसलाई के भन्छन्, ब्याक्टेरियो साइडल। अनि ब्याक्टेरियो एस्टेटिक भनेको चाहिँ के हो, यो मात्र ग्रोथ जुन बढिरहेको हुन्छ जसलाई रोक्छन्, यो किल गर्दैन, मात्र ग्रोथलाई र डेभलपमेन्ट भइरहेको छ त्यसलाई रोकेर बढ्न दिँदैन, त्यसलाई के भन्छन्, ब्याक्टेरियो एस्टेटिक भनिन्छन्। अब टिभी ड्रगमा तपाईँहरूले पढ्नुभएको होला, ब्याक्टेरियो एस्टेटिक ड्रग कुन हो र ब्याक्टेरियो साइडल ड्रग कुन हो। एउटा मात्र ब्याक्टेरियो एस्टेटिक ड्रग चाहिँ हुन्छन् जुन चाहिँ इथाम ब्युटोल हो, के हो, इथाम ब्युटोल, जुन चाहिँ ब्याक्टेरियो के हो, एउटा मात्र ड्रग हो जुन ब्याक्टेरियो स्टेटिक हो, बाँकी सबै के हो, ब्याक्टेरियो साइडल ड्रग हो। अर्को रहेछ भिटामिन, भ्याक्सिन, एन्टिबायोटिक सल्युसन, सेरम टक्सिन, इटिसी आर स्टलाइज बाई भनेको फिल्ट्रेसनबाट चाहिँ गर्छन्। भ्याक्सिन सोध्यो भने, ठिक छन्, भ्याक्सिन, अर्को चाहिँ एन्टिबायोटिक, अर्को भिटामिन केबाट गरिन्छ भने फिल्ट्रेसनबाट गरिन्छन्। युभी रेबाट, जुन सनलाइटबाट आएको हुन्छ नि त्यो युभी रे भनिन्छन्। जस्ट यो चाहिँ के हो, डिसइन्फेक्सन एक्सन हो, के हो, डिसइन्फेक्सन एक्सन हो अफ सनलाइट ड्यु टु युभी रे। अब अर्को रहेछ युभी रे भयो, अर्को यो सार्प इन्स्ट्रुमेन्ट हट एयर ओभनको बारेमा भनिसके अघि नै, ठिक छ। अर्को इम्पोर्टेन्ट रहेछ पस्चराइजेसन। पस्चराइजेसन भनेको मिल्कलाई चाहिँ के भन्छ, शुद्धिकरण गर्ने विधि हो पस्चराइजेसन, जुन चाहिँ पस्चराइजेसन गरिसकेपछि 4 डिग्री सेल्सियसमा चाहिँ के गर्छन्, स्टोर गरिन्छन्। 3वटा चाहिँ मेथड हुन्छन्, यस्टी यहाँ राखेको छ, जसलाई के भन्छन्, हाई टेम्परेचर एन्ड सर्ट टाइम चाहिँ। अर्को रहेछ भेट मेथड वा होल्डर मेथड, अल्ट्रा हाई टेम्परेचर मेथड, 3वटा चाहिँ के हुन्छन्, मेथड रहेको हुन्छन् जसलाई पोस्चराइजेसन चाहिँ। अर्को चाहिँ रहेको छ क्वेसन नम्बर पाँचमा चाहिँ रहेको छ ग्रेभिभिन इज अल्सो नाउन एज ग्रेपेभिन इज अल्सो नाउन एज इनफर्मल कम्युनिकेसन। यतिकै मात्र बुझ्नु, ग्रेभेपिन इज अल्सो नाउन, ग्रेभिपिनको अर्को चाहिँ नाम के हो, इनफर्मल कम्युनिकेसन हो। नम्बर 6मा रहेको छ .. इज द एचिभमेन्ट अफ अब्जेक्टिभ विथ लिस्ट एमाउन्ट अफ रिसोर्सेस, भनिरहेछ कम मात्रा प्रयोग गरेर आफ्नो लक्ष्य चाहिँ पुरा गर्ने सकिन्छन् त्यो चाहिँ के हो,
भनेको इफिसियन्सी हो, बी हुन्छन्। इक्जाम्पलको थ्रु तपाईँहरूलाई, तपाईँहरूले बजारमा जानुहुन्छ, तपाईँहरूले मानौ आमा बुवाले भन्नुभयो 10 किलो आलु लिनको लागि, ठिक छ, 10 केजी आलु लिनको लागि। अब तपाईँहरूको एम छ 10 किलो आलु लिनको लागि, जसरी भए पनि तपाईँहरूले लिनु छ नि, लिनु छ 10 किलो। अब त्यो मूल्यको चाहिँ भर पर्दैन, कति हो कति पर्दैन, त्यो मात्र लिनु छ भने इफेक्टिभनेस भनिन्छन्, त्यो मात्र लिने काम गर्छन्। अनि कम मात्रामा भन्ने कुरा, कम मात्रामा ठिक 10 किलो त्यो पनि लिन्छन्, तर यो काहीँ के गर्छ भने कमभन्दा कम मात्रामा र कम समयमा यो सबै कुरा हेरेर त्यो आफ्नो लक्ष्यलाई पुरा गर्छन्, जसलाई इफिसियन्सी भनिन्छन्, ठिक छ। इक्जाम्पलमा मात्र बुझ्नु होला, जस्तै यहाँ हेर्न सक्छ इफिसियन्सी, इट फोकस द रिसोर्सेस युजेज, इट इम्फेसाइज अन लो वेस्टेज, ठिक छ, कम मात्रामा प्रयोग गरेर आफ्नो चाहिँ गोललाई पुरा गरेको हुन्छन्। र अर्को चाहिँ यहाँ हेर्न सक्छ इट फोकस द गोल एटेन्डमेन्ट वेयर हाउ मच रिसोर्सेस आर युज डज नट मेथड, कति चाहिँ प्राय चाहिँ कति जे पनि होस् तर हाम्रो चाहिँ गोल चाहिँ पुरा हुनुपर्छ, जसलाई इफेक्टिभनेस भनिन्छ। क्वेसन नम्बर 7 रहेछ मोनिटरिङ। मोनिटरिङ इज के हो भने प्रोसेस ओरिएन्टेड हो, प्रोसेस ओरिएन्टेड हो। र सुपरभिजन सोध्यो भने स्टाफ ओरिएन्टेड हो, के हो, सुपरभिजन स्टाफ ओरिएन्टेड हो। अब मोनिटरिङ डे बाई डे गरिन्छन् र त्यसको गर्नुको चाहिँ एम के हो भने इम्प्रुभ गर्नको लागि, अघि परे इफिसियन्सी र इफेक्टिभनेस, त्यो चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ मोनिटरिङ चाहिँ गरिन्छन्। यहाँ हेर्न सक्नुहुन्छन् एम एट द इम्प्रुभ द इफिसियन्सी एन्ड इफेक्टिभनेस अफ द प्रोग्राम एन्ड अर्गनाइजेसन, र डे टु डे चाहिँ यो चाहिँ गरिन्छ। अर्को रहेछ क्वेसन नम्बर 8, सुपरभिजन मिन्स, सुपरभिजन भनेको चाहिँ के हो, सुपरभिजन भनेको हेरेर कर्मचारीले जुन काम गरिरहेको छ त्यसलाई अवलोकन गरेर हेरेर त्यो कर्मचारीलाई अझै इम्प्रुभ गर्ने स्किलमा सिकाउने सम्पूर्ण कुरालाई सुपरभिजन भन्छन् सिम्पल भाषामा। अब त्यसको इङ्ग्लिसमा चाहिँ के भन्छ, इन्करेज टु द सबओर्डिनेट टु परफर्म बेटर, भनेको बेटर भन्दा बेटर चाहिँ गर्नु र इन्करेज गर्नु, जसलाई के भन्छ सुपरभिजन भनिन्छन्, ठिक छ। क्वेसन नम्बर 9 रहेको छ द मन्थली रिपोर्टिङ फर्मेट अफ हेल्थ पोस्ट एन्ड पिएससिसी फल अन्डर, भनेको मन्थली रिपोर्ट गरिन्छन् हेल्थ पोस्ट र पिएससीको, त्यो चाहिँ एचएमआइएसको कुनमा चाहिँ पर्दछन्, ठिक छन्, त्यो भनिएको छ। अब एचएमआइएसको कहिलेकाहीँ फुल फर्म सोधिदिन्छन्, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो चाहिँ टुल्स अन्तर्गत, ठिक छन्, टुल्स अन्तर्गत 73 हुन्छन्, कतिवटा 73। अब 73 68 चाहिँ के हो भने रेकर्डिङ हो, र 5 चाहिँ के हुन्छ रिपोर्टिङ रहेको हुन्छन्, 5 रिपोर्टिङ, 68 चाहिँ के रहेको हुन्छ रेकर्डिङ रहेको हुन्छन्। अब चाहिँ रिपोर्टिङ 5 रहेको हुन्छन्, त्यो चाहिँ एचएमआइएस फर्मको कति नम्बरमा रहेछ, 9 फर्ममा, यी 9-1 लिएर 9-1 हुन्छ, 9-2, 9-3, 9-4 हुन्छन्, ठिक छ, र 9-5 हुन्छ, 5 हुन्छन्। अब त्यो 5 मध्ये कुन कुन चाहिँ पर्दछ त, जसको चाहिँ सही उत्तर रहेछ पिएससी र पिएससी र हेल्थ पोस्ट चाहिँ एचएमआइएसको 9.3 चाहिँ पर्छ, 9.3। 1 चाहिँ के पर्छ, 2 के पर्छ, र 3 अब के पर्छ, र 4 के, 1 चाहिँ एफसी एचभी पर्छ, 9.2 भनेको पिएससी ओआरसी पर्छ, पिएससी र वार्सी भनेको वार्सी, ठिक छन्, पिएससी वार्सी पर्छन्। अर्को 9.3 भयो हेल्थ पोस्ट एन्ड पिएससी, ठिक छन्। यहाँ अझै परि हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू, नाइन यो चाहिँ फर्म रहेको छ, यहाँ 9.1 एफसी एस रिपोर्टिङ, 9.2 पिएससी वार्सिङ, ठिक छन्, 9.3 भनेको के रहेछ पिएससी र हेल्थ पोस्ट, 9.4 हस्पिटल लेभलको, ठिक छन्, हस्पिटल, र 9.5 हस्पिटलै रहेछन् तर नन पब्लिक हेल्थ फेसिलिटी, ठिक छन्, यो पनि मन्थली रिपोर्टिङ नै गरिन्छन्।
अर्को रहेछ क्वेशन नम्बर 10। क्वेशन नम्बर 10 मा रहेको छ मोस्ट कमन सेक्सुअल ट्रान्समिटेड डिजिज इन वर्ल्ड। मोस्ट कमन सेक्सुअल ट्रान्समिटेड डिजिज इन वर्ल्डमा चाहिँ के रहेको छ भने ट्रिकोमियासिस भन्ने कुरा, सेक्सुअल चाहिँ ट्रान्समिटेड चाहिँ वर्ल्डमा चाहिँ के हो भने मोस्ट कमन भनेको ट्रिकोमियासिस हो। के हो ट्रिकोमियासिस? नेपालमा सोध्यो भने के हो गोनोरिया, नेपालमा सोध्यो भने गोनोरिया, वर्ल्डमा सोध्यो भने ट्रिकोमियासिस हो। ठिक छ, र अर्को क्वेसन नम्बर 11 मा रहेको छ वर्ल्डमा सोध्यो भने ट्रिकोमोनियासिस भनिसक्यो र नेपालमा सोध्यो भने गोनोरिया हुन्छन्। क्वेसन नम्बर 11 मा रहेको छ द डिभिजन अफ टु नम्बर टाइम इज अलवेज इन डिनोमिनेटर भनेको के हो भने रेट हो। अब नोमिनेटर र डिनोमिनेटर भनेको चाहिँ के हो भन्ने कुरा अंश र हर पढ्नुभएको होला। माथिकोलाई नोमिनेटर भनिन्छन् र तलकोलाई डिनोमिनेटर भन्छन्। नोमिनेटर इज अ पार्ट अफ डिनोमिनेटरमा चाहिँ के हुन्छन् रेट हो। ठिक छ, नोमिनेटर इज अ नट पार्ट अफ डिनोमिनेटर भनेको चाहिँ रेसियो हो, भनेको माथिको पार्ट चाहिँ होइन तलको पार्ट चाहिँ होइन भन्ने कुरा रेसियो। नोमिनेटर जुन माथिकोलाई के भन्छ नोमिनेटर, तलकोलाई डिनोमिनेटर। अब नोमिनेटर इज अ नट पार्ट अफ डिनोमिनेटर के हो रेसियो हो। अब रेट भनेको चाहिँ के हो भने नोमिनेटर इज अ पार्ट अफ डिनोमिनेटर भन्ने कुरा यो रेट हो। अर्को चाहिँ प्रोपोर्सन हुन्छन्, प्रोपोर्सनमा चाहिँ के कुराहरू प्रोपोर्सनमा पर्छ भने सोधिदिन्छ। नोमिनेटर इज अ पार्ट अफ डिनोमिनेटर हुन्छन् र मल्टिपल हजारले मात्र हुन्छन्, केले हुन्छन् मात्र सरी सयले मात्र हुन्छन्। प्रोपोर्सनमा मात्र सयले हुन्छन्, रेटमा हजारले पनि हुन्छन्, 10,000ले पनि हुन्छन्, तर प्रोपोर्सनमा मात्र सयले हुन्छन्। अनि नोमिनेटर इज अ पार्ट अफ डिनोमिनेटरको पार्ट हुन्छन् अनि मल्टिपल सयले मात्र हुन्छन्। जसमा चाहिँ के इक्जाम्पलको लागि केस फ्याटालिटी रेट, प्रिफरेन्स रेट दुइटै याद गर्नु होला। मोस्ट इम्पोर्टेन्ट केस फाटालिटी रेट र अर्को चाहिँ प्रिभलेन्स रेट। यो चाहिँ दुवै के को लागि इक्जाम्पल हो भने प्रोपोर्सनको इक्जाम्पल हो, याद राख्नु होला। ठिक छ, मात्र सयले गर्छ, नोमिनेटर इज अ पार्ट अफ डिनोमिनेटर इन्टु 100, यो पनि नोमिनेटर अनि नोमिनेटर इज अ नट पार्ट अफ डिनोमिनेटर चाहिँ के हो रेसियो हो। नम्बर 12 मा रहेछ इन्फेक्सन एक्वायर्ड इन हस्पिटल। हस्पिटलमा चाहिँ इन्फेक्सन एक्वायर्ड इन हस्पिटल इज कल्ड, इन्फेक्सन एक्वायर्ड इन हस्पिटल इज कल्ड के भनिन्छ, नोजोकोमियल इन्फेक्सन, नोजोकोमियल इन्फेक्सन भनिन्छन्। अर्को चाहिँ के हुन्छ भने फिजिसियन एक्वायर्ड इन्फेक्सन भनेर चाहिँ के भनिन्छ भने फिजिसियन एक्वायर्ड इन्फेक्सन आइट्रोजेनिक इन्फेक्सन, आइट्रोजेनिक इन्फेक्सनलाई के भन्छन् फिजिसियन एक्वायर्ड इन्फेक्सनलाई चाहिँ भन्छन्। जुन फिजिसियनले द्वारा इन्फेक्टेड पेसेन्ट हुन्छन् त्यो चाहिँ हाइड्रोजेनिक इन्फेक्सन। अनि हस्पिटलमा भर्ना पछि चाहिँ पेसेन्ट चाहिँ के हुन्छ बिमार हुन्छन्। ठिक छन्, त्यसलाई के भन्छन् नोजोकोमियल इन्फेक्सन भनेको इन्फेक्सन एक्वायर्ड इन हस्पिटल। ठिक छन्, इज कल्ड नोजोकोमियल इन्फेक्सन। अब एक्सप्लेनेसनमा हेर्न सक्छन् इन्फेक्सन एक्वायर्ड इन हस्पिटल इज कल्ड नोजोकोमियल इन्फेक्सन। मोस्ट कमनली ट्रान्समिटेड बाई डाइरेक्ट कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्टबाट केबाट ट्रान्समिट हुन्छ भन्ने रुट सोध्यो भने डाइरेक्ट कन्ट्याक्टबाट। नोजोकोमियल इन्फेक्सन इज बेस्ट प्रिभेन्ट बाई ह्यान्ड वासिङ भन्ने कुरा, ह्यान्ड वासिङ केबाट प्रिभेन्सन गर्न सक्छ भने यो पनि सोध्छ भनेको ह्यान्ड वासिङबाट। ठिक छ, मोस्ट इम्पोर्टेन्ट थिङ इन ह्यान्ड वासिङ इन फ्रिक्सन, फ्रिक्सनमा चाहिँ के ध्यान दिनुपर्छ, राम्रोसँग हात औँलाले राम्रोसँग धुनुपर्छ। ठिक छ, अर्को रहेछ क्वेसन नम्बर 13 वर्ल्ड रेबिज डे इज सेलिब्रेटेड अन। वर्ल्ड रेबिज डे कहिले मनाइन्छ भने सेप्टेम्बर 28 चाहिँ वर्ल्ड रेबिज डे चाहिँ मनाइन्छ। र यो इम्पोर्टेन्ट डेहरू रहेको छन् जुन अगस्त 1 देखि 7 ब्रिस्ट फिडिङ डे चाहिँ विक चाहिँ सोध्छन्। विक चाहिँ भनेको ब्रिस्ट विक डे चाहिँ कहिले मनाइन्छ भने 1 देखि 7, 20 अगस्तको चाहिँ मस्किटो डे, 8 सेप्टेम्बरको चाहिँ वर्ल्ड फर्स्ट एड डे भनेको फर्स्ट एड डे, र 21 सेप्टेम्बरको वर्ल्ड एल्जहाइमर डे, र 26 को चाहिँ इन्भाइरोमेन्टल हेल्थ डे,
28 को वर्ल्ड रेबीज डे, 29 को वर्ल्ड हेल्थ डे र 30 सेप्टेम्बर को वर्ल्ड डिफ डे। अर्को रहेछ अक्टोबर में 5 अक्टोबर को चाहिँ वर्ल्ड टीचर डे, ठीक छ, 5 अक्टोबर को चाहिँ वर्ल्ड टीचर डे। 10 को चाहिँ मेन्टल हेल्थ डे, 15 अक्टोबर को चाहिँ ग्लोबल ह्यान्ड वासिङ डे, 16 को चाहिँ वर्ल्ड फूड डे, ठीक छ, यो सबै अक्टोबर को। नोभेम्बर को कुरा गर्न, नोभेम्बर 12 को निमोनिया डे, 14 को चाहिँ डायबिटिज डे, नोभेम्बर 20 को वर्ल्ड चिल्ड्रेन डे, डिसेम्बर 1 को चाहिँ एचआईभी एड्स डे, 5 को FCHB डे र अर्को डिसेम्बर 10 को हुमेन राइट डे। यो सबै इम्पोर्टेन्ट डेहरू रहेका छन्। क्वेशन नम्बर 14 रहेको छ, फर्स्ट स्टेप इन डिजास्टर म्यानेजमेन्ट। अब डिजास्टर चाहिँ के हो र कति प्रकारको हुन्छन् त्यो पनि सोध्ने गर्दछन्। डिजास्टर मेनली दुई प्रकारको हुन्छन्। कुन कुन भन्छन्, नेचुरल डिजास्टर एउटा हुन्छ, नेचुरल डिजास्टर, र एउटा चाहिँ मेन मेड डिजास्टर हुन्छ, जुन मानिसले बनाएको हुन्छन्, जो जुन प्रकारको डिजास्टरलाई के हुन्छ, मेन मेड डिजास्टर भनिन्छन्। नेचुरल भनेको जुन हावाहुरी हुन्छन्, त्यो बाढी हुन्छन्, पहिरो हुन्छन्, त्यो सबै भयो। अनि यो चाहिँ रेडिएसन भयो, एसिडो भयो, यो सबै जुन मेनले बनाएको हुन्छन्, त्यो चाहिँ मेन मेड डिजास्टर भनिन्छन्। अब डिजास्टरको चाहिँ म्यानेजमेन्ट गर्नु चाहिँ स्टेपहरू रहेका हुन्छन्। चारवटा स्टेप हुन्छ, कतिवटा, चारवटा स्टेप हुन्छन्, जुन चाहिँ यो चारैवटा चाहिँ अप्सनमा हेर्न सक्नुहुन्छ। अब यो चाहिँ फर्स्ट स्टेप सोधेको छ। फर्स्ट स्टेप चाहिँ के हुन्छन्, डिजास्टर मिटिगेसन हुन्छन्। फर्स्ट स्टेप के हो, डिजास्टर मिटिगेसन हुन्छन्। सेकेन्ड स्टेप चाहिँ प्रिपेयरनेस हुन्छन्, र थर्ड स्टेप चाहिँ के हुन्छ, रिस्पोन्स हुन्छ, र फोर्थ स्टेप चाहिँ के हुन्छ, रिकभरी हुन्छन्। के हुन्छन्, रिकभरी भन्ने कुरा। चारवटा चाहिँ स्टेप हुन्छन्, मिटिगेसन, प्रिपेयरनेस, ठिक छन्, रिस्पोन्स अनि रिकभरी, चारवटा हुन्छन्। यो चाहिँ स्टेप हो के को, डिजास्टरको। नम्बर 15 रहेको छ, फर्स्ट इम्युन रिस्पोन्स इम्युनोग्लोबिन्सिज। फर्स्ट रिस्पोन्स चाहिँ कुन हो इम्युनोग्लोबिन्सको, जुन चाहिँ, अब इम्युनोग्लोबिन्स कति प्रकारको हुन्छ भन्ने कुरा याद राख्नको लागि सर्ट ट्रिक चाहिँ के हो भने, जिएमइडी। जी भाट भनेको आइजिजी, आइजिए, आइजिएम, आइजिई र आइजिडी हुन्छन्। पाँच प्रकारको हुन्छन्। अब फर्स्ट इम्युन रिस्पोन्स देखाउने चाहिँ इम्युनोग्लोबिन्स कुन हो भन्ने सोधिएको छ क्वेसनमा, जसको चाहिँ सही उत्तर आएको छ सी, आइजिएम। फर्स्ट रिस्पोन्स भनेको फर्स्ट इम्युन रिस्पोन्स देखाउने आइजिएम हो। अब एक्सप्लेनेसनमा हेर्न सक्नुहुनेछ, जहाँ रहेछ मेजर इम्युनोग्लोबिन्स सोध्यो भने आइजिजी हुन्छन्, मेजर इम्युनोग्लोबिन्स, ठिक छन्। फर्स्ट रिस्पोन्स, फर्स्ट इम्युन रिस्पोन्स सोध्यो भने आइजिएम। इन रिसेन्ट इन्फेक्सन भएको छ भने फर्स्ट इम्युन रिस्पोन्स सोध्यो, अथवा रिसेन्ट इन्फेक्सन सोध्यो भने आइजिएम हुन्छन्। इन प्यारासाइटिक इन्फेक्सनमा सोध्यो भने आइजिई हुन्छन्। एलर्जिकमा सोध्यो रिएक्सन, एलर्जिक इन्फेक्सनमा कुन हुन्छन्, आइजिई हुन्छन्। र बडी सेक्रेसनमा कुन हुन्छन्, आइजिए हुन्छन्। बडी सेक्रेसनमा जस्तै टियर, सलिभा, यो सबै सबै पसिना औसिना हुन्छन्, त्यो बडी सेक्रेसनमा आइजिए। एलर्जीमा र प्यारासाइटिकमा आइजिई। फर्स्ट इम्युन रिस्पोन्स र रिसेन्टली के हुन्छन्, रिसेन्टली इन्फेक्सन हुन्छन्, आइजिएम हुन्छन्, र मेजर इम्युनोग्लोबिन आइजिजी हुन्छन्, ठिक छन्। अर्को रहेछ क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 रहेछ, प्रेजेन्स अफ इन्फेक्सन एजेन्ट अन क्लोथ अर ड्रेसिङ इज ट्रमेज भनेको कन्टामिनेसन हुन्छन्। कहाँ रहेको छ, क्लोथमा रहेछ, ड्रेसिङमा रहेको छ, त्यही भएर इन्फेक्सन एजेन्ट छ, तर कहाँ छ, मेन त्यो कुरा हेर्नु, जुन चाहिँ कहाँ रहेको छ भने कपडाहरूमा रहेको छ, त्यसलाई के भन्छन्, कन्टामिनेसन भनिन्छन्। अब इन्फेस्टेसन भनेको के हो, इन्फेक्सन भनेको चाहिँ के हो भने यहाँ हेर्न सकिन्छ, जस्तै रहेको छ इन्फेस्टेसन। इन्फेस्टेसनमा के हुन्छ, लजमेन्ट हुन्छन्, डेभलपमेन्ट हुन्छन्, रिप्रोडक्सन हुन्छन् अफ अर्थोपोड अन द सर्फेस अफ बडी। बडीमा चाहिँ के हुन्छन्, लजमेन्ट हुनु, त्यसको डेभलपमेन्ट हुनु र रिप्रोडक्सन हुन्छन्। अर्थोपोड के को, अर्थोपोडको कहाँ, बडी सर्फेसमा हुन्छन्,
जसलाई इन्फेस्टेसन भन्छ। इन्फेस्टेसनको सबभन्दा राम्रो इक्जाम्पल इज माइट हो। के हो? इज माइट भन्ने कुरा सबभन्दा राम्रो हो। अर्को छ कन्टामिनेसन। इन्फेस्टेसन सोध्यो भने एस्केबिज पनि के हो? इन्फेस्टेसन हो इज माइट भन्नाले। अर्को छ कन्टामिनेसन भनेको प्रेजेन्स अफ इन्फेक्सन अजेन्ट इन द बडी सर्फेस अर ओदर नन लिभिङ थिङ्स सबस्टान्स। नन लिभिङ थिङ्स सबस्टान्समा पनि हुन्छन् जुन चाहिँ के हो? कन्टामिनेसन हो। ठिक छ, बडी सर्फेसमा हुन्छन्। तर यो डेभलपमेन्ट लजमेन्ट रिप्रोडक्सन यो साथै आउँछन्। जसलाई के बुझ्नु होला, इन्फेस्टेसन र कन्टामिनेसन भनेको नन लिभिङ थिङ्कमा हुन्छन्, बडीसँग भनेको सर्फेसमा पनि हुन सक्छन्। ठिक छ, त्यसलाई इन्फेक्सन भनेको इन्ट्री एन्ड डेभलपमेन्ट अर मल्टिप्लिकेसन अफ इन्फेक्सन एजेन्ट इन द बडी अर एनिमल इज कल्ड इन्फेक्सन। भने बडीभित्र चाहिँ के हुन्छन्? इन्फेक्सन हुनु, डेभलपमेन्ट हुनु भने इन्ट्री हुन्छ माइक्रोनिज, त्यसलाई के हुन्छ? इन्फेक्सन भन्छन्। अर्को रहेछ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 रहेको छ लास्ट स्टेज अफ फ्रेक्चर हिलिङ। लास्ट स्टेज के हो फ्रेक्चर हिलिङको? जसको चाहिँ सही उत्तर रहेको छ स्टेज अफ रिमोडलिङ। स्टेज अफ रिमोडलिङ अनि फर्स्ट स्टेप सोध्यो भने हेमाटोमा फर्मेसन हो, र फर्स्ट साइन अफ फ्रेक्चर हिलिङको सोध्यो भने केलस फर्मेसन हो। के हो? केलस फर्मेसन। र सेकेन्ड स्टेज सोध्यो भने ग्रानुलेसन टिस्यू। ग्रानुलेसन टिस्यू भन्ने कुरा, लास्ट स्टेज सोध्यो रिमोडलिङ, फर्स्ट स्टेप सोध्यो हेमाटोमा फर्मेसन, फर्स्ट साइन अफ साइन भनेको फर्स्ट साइन अफ फ्रेक्चर हिलिङको सोध्यो भने केलस हो। ठिक छ, सेकेन्ड स्टेज सोध्यो भने ग्रानुलेसन टिस्यू हो। ठिक छ, फ्रेक्चर हिलिङ भन्नाले भनेको फ्रेक्चरको सिम्बोल कसरी जनाइन्छ भने यसरी सोध्यो भने यो फ्रेक्चर भएको सिम्बोल भनेको बन चाहिँ भाँचेको देख्ने, यो चाहिँ अब यो कसरी निको हुन्छ जसलाई के हुन्छ फ्रेक्चर हिलिङ हुन्छन्, हिल भर्नु। ठिक छ, क्वेसन नम्बर 18 रहेको छ हनी इज गुड सोर्स अफ। हनी गुड सोर्स चाहिँ हनी के को गुड सोर्स हो भने कार्बोहाइड्रेट, कार्बोहाइड्रेटको चाहिँ हो। अब यहाँ एक्सप्लेनेसनमा हेर्न सक्नुहुन्छ हनी राइस इज गुड सोर्स अफ कार्बोहाइड्रेट। राइस सोध्यो, हनी सोध्यो, के को चाहिँ राम्रो सोर्स हो भने कार्बोहाइड्रेट। रिचेस्ट सोर्स अफ प्रोटिन सोध्यो भने सोयाबिन हो। रिचेस्ट सोर्स अफ प्रोटिन भने सबभन्दा बढी प्रोटिन केमा पाइन्छ भने सोध्यो भने सोयाबिन हो। अर्को रहेछ सुटेबल प्रोटिन इजी एन्ड डाइजेस्टेबल प्रोटिन चाहिँ के हो? इग हो। के हो? इग हो। अर्को रहेछ क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 रहेको छ इफेक्टिभ साइज अफ सेन्ड इन रेपिड सेन्ड फिल्टर। सेन्ड इन रेपिड सेन्ड फिल्टरमा इफेक्टिभ साइज कति हुन्छ भन्ने कुरा। दुईवटा फिल्टर हुन्छ नि, रेपिड सेन्ड फिल्टर, स्लो सेन्ड फिल्टर भनेर दुईवटा फिल्टर हुन्छन्। अब त्यसको साइज इफेक्टिभ साइज कति हो भने 0.5 mm। ठिक छ, 0.5 mm हुन्छन्। अब यहाँ छ साइज अफ सेन्ड बेड इन रेपिड सेन्ड फिल्टरमा 0.4 लिएर 0.7 mm। अब रेपिड सेन्ड फिल्टर क्यान बी रिमुभ ब्याक्टेरिया, ब्याक्टेरियाको कति पर्सेन्ट हटाउन सक्ने क्षमता रहेको छ भने रेपिड सेन्ड फिल्टरको त्यो चाहिँ 98-99%, 98-99% हटाउन सक्छन्। र साइज अफ सेन्ड बेड इन स्लो फिल्टर, स्लो फिल्टरको लागि कति साइज हुनु पर्यो भने 0.2-0.3 भन्ने कुरा। साइज अफ सेन्ड बेड, सेन्ड बेडको चाहिँ कति चाहिँ साइज हुनु पर्यो भने 0.2-0.3 mm। ठिक छ, र यसको चाहिँ इफेक्टिभ चाहिँ कति रहेको छ भने यो चाहिँ सबैभन्दा यसो बढी इफेक्टिभ रहेको छ 99.9-99.99 भनेको धेरै इफेक्टिभ सोध्यो भने को हो भने स्लो सेन्ड फिल्टर। ठिक छ, अनि रेपिड सेन्ड फिल्टर हुन्छन्। क्वेसन नम्बर 20 रहेको छ लेथरिजम रिजल्ट ड्यु टु। लेथरिजम रिजल्ट के कारणले हुन्छ भने बिओएए भनेको यसको चाहिँ फुल फर्म के हुन्छ भने यहाँ हेर्न बिटा अक्जिल एमिनो आलानिन। बिटा अक्जिल एमिनो आलानिनको कारणले लेथरिजम हुन्छ। लेथरिजम चाहिँ के हो भने मसल विकनेस हुन्छ भनेको मसल विकनेसलाई लेथरिजम भनिन्छन्। रिजल्ट ड्यु टु बिओए, बिओएए बिटा अक्जिल
एमिनो आला निन ठीक छ। क्वेश्चन नम्बर 21 मा रहेको छ प्लग अन्डरगज, प्लग अन्डरगज के अन्तर्गत पर्छ भने प्रोप्रागेटिभ। अब यो प्रोप्रागेटिभ के हो, साइक्लो प्रोप्रागेटिभ के हो र साइक्लो डेभलपमेन्ट चाहिँ के हो भन्ने कुरा सोधेको छ। अब सबभन्दा पहिला तपाईँहरूलाई बुझ्नुपर्छ ट्रान्समिसन अफ भेक्टर बर्न डिजिज, भेक्टर बर्न डिजिजको सर्ने चाहिँ तरिकाहरू, जसमा तिनवटा तपाईँहरूले तरिका पढ्नुभएको होला सर्ने तरिका भेक्टर बर्न डिजिजको। एउटा मेकानिकल, अर्को डाइरेक्ट कन्ट्याक्टबाट, डाइरेक्ट कन्ट्याक्टबाट, मेकानिकलबाट र अर्को बायोलोजीबाट, बायोलोजिकल। अब बायोलोजिकल ट्रान्समिटेडमा तिनवटा टाइप हुन्छन्, तिनवटा के एउटा तिनवटा टाइप हुन्छन्। पहिलो के बुझ्नु पर्यो, ट्रान्समिसन अफ भेक्टर बर्न डिजिज, भेक्टर बर्न डिजिज सर्ने तरिकाहरू तिनवटा हुन्छन्, मेकानिकल हुन्छन्, डाइरेक्ट हुन्छन्, बायोलोजिकल हुन्छन् ठिक छन्। अब बायोलोजिकलमा तिनवटा हुन्छन्, बायोलोजिकलको तिनवटा टाइप हुन्छ, प्रोप्रागेटिभ, साइक्लो प्रोप्रागेटिभ र साइक्लो डेभलपमेन्ट। अब प्रोप्रागेटिभमा के हुन्छ, साइक्लो प्रोप्रागेटिभमा के हुन्छ र साइक्लो डेभलपमेन्टमा के हुन्छन्। अब प्लगको यसको इक्जाम्पल हो, अर्को मलेरिया चाहिँ साइक्लो प्रोप्रागेटिभको इक्जाम्पल हो, अनि साइक्लो डेभलपमेन्टको चाहिँ इक्जाम्पल के हो भने फिलेरिया हो, के हो फिलेरिया। यसको इक्जाम्पल याद हुनु, साइक्लो डेभलपमेन्ट फिलेरिया, साइक्लो प्रोप्रागेटिभ मलेरिया, प्लग चाहिँ केसको हो भने प्रोप्रागेटिभ, पीबाट प्लग, पीबाट प्रोप्रागेटिभ, फर्स्टमा आउँछन् प्लग, पीबाट प्लग, पीबाट प्रोप्रागेटिभ, त्यसपछि मलेरिया हुन्छन् र फिलेरियासिस डेभलपमेन्टमा हुन्छन् ठिक छ, साइक्लो डेभलपमेन्टमा। अब यसको अर्थ चाहिँ के हो, प्रोप्रागेटिभमा के हुन्छ भने भेक्टर जुन हुन्छ नि त्यो भेक्टर वृद्धि विकास गरेको हुन्छ, वृद्धि त्यो भेक्टर मानौ प्लगमा भेक्टरको चाहिँ वृद्धि भयो विकास भयो, तर त्यसको साइकलमा, लाइफ साइकलमा चेन्ज केही पनि भएन, त्यस्तै प्रोप्रागेटिभ र साइक्लो प्रोप्रागेटिभमा चाहिँ के हुन्छ भने यसको भेक्टरको वृद्धि विकासमा पनि हुन्छ र अर्को चाहिँ के हुन्छ भने जीवन चक्रमा चाहिँ के हुन्छ भने साइक्लिक, लाइफ साइकलमा चाहिँ के हुन्छ भने परिवर्तन हुन्छ भने साइक्लो प्रोप्रागेटिभ, र यसमा चाहिँ के हुन्छ भने भेक्टरको वृद्धिमा र मल्टिपलमा चाहिँ केही फरक हुँदैन तर जीवन चक्रमा परिवर्तन देखा पर्छन् जसलाई के हुन्छन् साइक्लो डेभलपमेन्ट भनिन्छ। यसको इक्जाम्पल साइक्लो डेभलपमेन्टको इक्जाम्पल फिलेरियासिस, साइक्लो प्रोप्रागेटिभको मलेरिया र प्रोप्रागेटिभको चाहिँ के हुन्छन् ठिक छ, साइक्लो डेभलपमेन्ट, साइक्लो प्रोप्रागेटिभ र प्रोप्रागेटिभ भन्ने कुरा, यस्तै तिनवटा जहाँ हेर्न सक्नुहुन्छ तिनटैको बारेमा दिएको छ। अर्को रहेछ क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 रहेछ लिक्विड वेस्ट कन्सिस्ट अफ वेस्ट वाटर एन्ड ह्युमन एक्सक्रेटा इज कल्ड। अब जसमा चाहिँ वेस्ट वाटर पनि छ एन्ड ह्युमन एक्सक्रेटा पनि छन्, लिक्विड वेस्ट जसलाई के भनिन्छन् सिवेज भनिन्छन्, वेस्ट वाटर र ह्युमन एक्सक्रेटा छ भने सिवेज, र वेस्ट वाटर मात्र छ तर ह्युमन एक्सक्रेटा छैन, विथाउट ह्युमन एक्सक्रेटा छ भने सुलेज, के भन्छन् सुलेज भनिन्छन्, भनेको सिवेज सुलेज, सुलेजमा चाहिँ सु हुँदैन याद राख्नु ल, सुलेजमा सु हुँदैन, सु भनेको ह्युमन एक्सक्रेटा जुन चाहिँ हुँदैन जसलाई सुलेज भनिन्छन्, सिवेज भनेको लिक्विड वेस्ट विथ ह्युमन एक्सक्रेटा हुन्छ ठिक छ, र किचनबाट चाहिँ निस्किएको हुन्छन् गार्बेज भनिन्छ नि त्यो, र स्कम र स्लजको बारेमा अलिक यहाँ स्कम छ र स्लजको बारेमा, स्कम भनेको जुन टोयलेटको माथि फ्लट फिट र जुन जमेको हुन्छ नि त्यसलाई स्कम, र तल जुन रहेको हुन्छ जसलाई के भन्छ स्लज भनिन्छ, भनेको तल जुन यस्तो यस्तो सोलिड आकारमा रहेको हुन्छन् त्यो चाहिँ के हो स्लज हो, र माथि छतेको हुन्छ जसलाई स्कम भनिन्छ। र अर्को रहेछ क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 रहेको छ हु इज रिगार्डेड एज फादर अफ पब्लिक हेल्थ, हु इज रिगार्डेड एज अ फादर अफ पब्लिक हेल्थको चाहिँ रिगार्डेड के हो भने कोलेरा। अब याद राख्नु होला फादर अफ मेडिसिन र फर्स्ट ट्रु एपिडेमियोलोजी सोध्यो भने हिपोक्रेट हो, के हो हिपोक्रेट, फादर अफ मेडिसिन र फर्स्ट ट्रु एपिडेमियोलोजी सोध्यो भने हिपोक्रेट,
र फादर अफ पब्लिक हेल्थ भने कोलेरा र फादर अफ सर्जरी एम्बिरोस पारी हो फादर अफ पब्लिक हेल्थ कोलेरा फादर अफ मेडिसिन वा फर्स्ट ट्रु इपिडेमोलोजी हिपोक्रेट र एम्बिरोस पारी चाहिँ फादर अफ सर्जरी र फादर अफ इन्डियन मेडिसिन भनेको आराध्य चङ्क र फादर अफ इन्डियन सर्जरी भनेको सुहरुता र फादर अफ सर्जरी एम्बिरोस पारी। नम्बर 24 रहेछ विच इज द कमनेस्ट बेनिफिट अफ वाटर सिल लेट्रिन। वाटर सिल लेट्रिनको भनेको बेनिफिट चाहिँ के हो कमनेस्ट जस्तै अप्सनमा रहेछ इट क्यान बी बिल्ड एट होम भनेको अर्को रहेछ अप्सनमा अप्सन बीमा रहेछ इट प्रिभेन्ट फ्रम फ्लाई ब्लिडिङ भनेको यो रोकथाम गर्छन् फ्लाई ब्लिडिङको वाटर सिल लेट्रिनको बेस्ट चाहिँ बेनिफिट हो र मोस्ट इम्पोर्टेन्ट पार्ट अफ वाटर सिलको चाहिँ के हो ट्रेप हो टिआरएपी ट्रेप मोस्ट इम्पोर्टेन्ट वाटर सिल लेट्रिनको पार्ट चाहिँ के हो ट्रेप हो र अर्को क्वेसन रहेछ क्वेसन नम्बर पच्चिसमा रहेको छ मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन इज चाहिँ के हो ओरल पोलियो मोस्ट लाइट सेन्सिटिभ भ्याक्सिन कुन हो मिजल्स हो के हो मिजल्स यहाँ दिएछ मोस्ट लाइट सेन्सिटिभ भ्याक्सिन मिजल्स मोस्ट हिट सेन्सिटिभ ओपिभी भनेको ओरल पोलियो मोस्ट फ्री सेन्सिटिभ सोध्यो भने हेपाटाइटिस बी के हो हेपाटाइटिस बी हो याद राख्नु होला तिनवटा मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ मोस्ट लाइट सेन्सिटिभ भ्याक्सिन मिजल्स मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन ओपिभी भनेको ओरल पोलियो र मोस्ट फ्री सेन्सिटिभ भ्याक्सिन भने हेपाटाइटिस बी र यस भिडियोमा चाहिँ हामीहरूले 1-25 क्वेसन गऱ्यो र 1-25 क्वेसन गऱ्यो र अझै 26-50 क्वेसन नेक्स्ट भिडियोमा चाहिँ गर्नेछौँ र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो राय सुझाव कमेन्ट बक्समा लेख्नुहोला र कुन क्वेसन तपाईँहरूले बुझ्नु भएन फेरि म त्यसलाई बुझाउने प्रयास गर्नेछु त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला र कुन ठाउँबाट हेरिरहनु भएको छ मेरो भिडियो लेख्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गरिदिनुहोला कि कुनै पनि भिडियो हेल्थसँग रिलेटेड नछुटोस् फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा तबसम्मको लागि चाहिँ हो जय नेपाल।